foda, né? Namaste, welcome back to another vlog. New day, new vlog. आजको दिन जारी भनेको चाहिँ फिल्डदेखि सुरुवात भइराको छ. अहिले चाहिँ 10 बजे सक्यो अनि अविनाश भाइ पनि स्कुल गएर आइसक्यो. स्कुल चाहिँ यही हो, छुट्टी चाहिँ भएन, त्यही पनि आइसक्यो. त्यही हो, अब हामी चाहिँ अलिवारमा के कता जान्छ, के हुन्छ, के भनेको कलेज हो, कलेज हो, कति 10 सम्म हुनेवाला कलेज होला. एघारसम्म अनि 12 छैन सेट. म बनाउनु पढाउनु आउँछु 12. अब 10 क्लास ओ के छ 10 क्लास भाइ अमृत लस. त्यो अब एकछिनपछि हेरौँ कहाँ के कता गइन्छ है. त्यही हो, अब हामी चाहिँ यतै डुलिरहेको छौँ अनि अहिले चाहिँ अब आँप टिप्नलाई आएको हल्का केटाहरू नुनसँग नुन राम खाने अरे उता बसिरहेछ. अरू चाहिँ अनि म र अविनाश भाइ चाहिँ आँप टिप्ने. भाइ कुन उग्रे आँप कुन यही हो. ए लामो किन ढुङ्गा हान्नु, हातले भ्याइहाल्छ नि. आँप चाहिँ भइहाल्छ है मस्त. अविनाश भाइ चाहिँ अगाडि अगाडि म पछाडि. यो यो होइन उयो होला हौ भाइ हो. हाँ यही होला हौ. ए लामो आँपको बगान छ अनि कुन कुनु नि उयो उयो होला क्या उयो बम्बई आँप गुलियो हुन्छ नि. हाँ उयो देखेको ए त्यो उयो किराले नजार गुली आँप कुन हो. यो यही हो जस्तो लाग्यो मलाई. कुन हो कुन हो यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ. ए चोरेको पो हामीले चोरेको पो कसको आँप हो यो. आइएम रियली सरी. अब हामीलाई अङ्कल खानु मन लागेर अङ्कल आन्टी खानु मन लागेर मात्रै हामीले टिप्या हो. त्यस्तो छेती चाहिँ पुरा आएन, खाँदै फाल्दै चाहिँ गरे होइन. जति खान्छ त्यति ला 3 झरे पास. ओ भाइ भिडियो गर्नु पर्थ्यो यार, एक सर्टमा 3 फ्ल्याप्तै झरे. यो भित्रै झरेको थियो त ऊ यता छ हौ. यता चाहिँ आँप छ टिपेर हिँड्यौँ. म त त्यहाँ 3 यता चाडा आँप लिएर हिँड्ने छौँ. पुग्छ होला चाडा यता. अझ एकछिन बस्ने, आँपसाप खाने, गफसफ गर्ने. त्यही हो बसिरहेको थियो जोस. त्यही हो अब यतिकै बस्छौँ. अब साथीहरू आउँछ, भेटघाट हुन्छ, यति कुरा गर्दै बस्छौँ हामी चाहिँ अहिले चाहिँ. अनि त्यही हो, यस्तो घाम छ, बाहिर कतै पनि निक्लिएन. अब साँझखेरि कतैतिर यसो डुल्न निक्लिन्छु मलाई आइगेस विगेस. त्यही मलाई चिन्नु भएन होला, तर म भनेको मै हो होइन. घामले त कालोदेखि पनि अँगार भइसक्यो होला अहिले चाहिँ. अनि हाम्रो त गोरो भाइ त कालो भइसक्यो झन्. म त आज अहिले अहिले आज भन्दा पनि अहिले चाहिँ हामी दुईजना मात्रै हिँडिरहेको हो क्या. अनि ठक्कट अगाडि डाँडा. हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि खासमा माछा मार्ने प्लानिङले आएको.
माछा पाइन्छ पाइँदैन, पानी पाइन्छ पाइँदैन थाहा छैन, पायो भने पायो पायो, पाएन भने यसो घुमेर फर्किने भनेर विचार गरेको। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ के, पानी पऱ्यो भने फेरि बिजोग हुन्छ, त्यही भएर प्लास्टिक बोकेर हिँडेको मैले राख्नु भनेर। अनि हामी भनेको छ भिजेर गए पनि भएन, बाले बाले भएन होइन, त्यही हो यस्तो भ्यू छ। लेट्स सी, अब नजिकै पुगेपछि अन्तर्वार्ता गरौँला, तर हामी त हिँडेको आधा घन्टा लगभग भइसक्यो। बक्सरमा आउनु पर्ला फर्ममा, यही माछै मार्नु भनेर आफै खाजु माछा पनि भेट्यो। अब हाल्ने चाहिँ कहाँ हामी त पागलै हो, प्लास्टिकमा हाल्नु मल चाहिन्छ फेरि प्लास्टिकमा होइन के त्यो बोतल। सो फिल्ड चाहिँ यस्तो बबाल छ है, हामीले चाहिँ उतैतिर माछा मारेको थियो, यो बोतल खोज्न गएको थियो, बोतल पनि भेट्यो। त्यो रात पर्ने बेला पनि भइसक्यो, घाम हेर न मस्त देखिरहेछ। त्यही भाइले चाहिँ त्यहाँ हेर्दैछ माछा मार्ने ट्राई गर्दैछ, अनि त्यही अब यतैतिर भर्ने हो। माछा त हाम्रो गाउँको जस्तै जस्तै छ, तर हाम्रो गाउँमा भन्दा एकदम ठुल्ठुलो एकदम धेरै छ क्या। माछा चाहिँ मैले चिन्दिनँ, माछा भनेर मात्रै थाहा छ। पक्रियो हा भाइ, बच्चा छ अरे, साँप छ अरे, के भन्छ साँप छ अरे, पत्ला भयो त के भयो त, बनाऊ न त। त्यही हो किन पाएछ, सही हो माछा छ त, किन रिग्रेट, बोतल पनि भेटेछ। तिमीले नि पक्रियो ए
सो रात चाहिँ परिसक्यो अहिले होइन, घाम पनि डुबिसक्यो अनि हामीले चाहिँ एकदम धेरै माछा माऱ्यौँ, एकदम धेरै देखाउनु पनि लाज लागिरहेछ यति धेरै माछा मारे नि भनेपछि बुझ्नुभयो होला। अनि माछा भनेको चाहिँ मायाकडक्स एउटा हिलेले र आउने बेलादेखि नै त्यसले ल्याङल्याङ गरेको गरेको त्यसलाई हेरेर बस्यो, पछि त रेस्तो बनाएर छ्याप्यो, फेरि गएर त्यसलाई हेऱ्यो, झुङमा पनि परेको थियो, फेरि लुत फुस्क्यो, तिनचोटि फुस्क्यो, डाइभ हानेको मैले ऊ डाइभ हानेको अहिले बाहिर निक्ल्यो भने फेरि भित्र बस्यो, अनि त्यही अब चाहिँ घर जान लाग्यो, रात पनि परिसक्यो। यता चाहिँ आर्मी क्याम्प हो क्या, खाने पानी त ऊ फोहोर भइहाल्यो नि, हावा आएर मोबाइल मेरो मोबाइल यो मोबाइल पनि छ नि पानीमा गुलाममै पस्यो क्या, हावा आएर ब्यागमा राखेको थियो, चेन नल्याएन ब्यागको, जुवाम पस्यो, ल्वात्त निकाल्यो, ल्वात्त भयो, ल्वात्त गयो, एन्ड्रोइड मोबाइलको वाटर प्रुफ फर्स्ट टाइम देख्यो होइन, खुसी लाग्यो। त्यही अब घर जान्छौँ, मुन्ना पनि डुबेको थियो क्या, है झुल त बोकेर होइन, भोलि पर्सि म आउँछु नि फेरि आयो भनेको अब काठमाडौँ जान्छु कि, त्यही अब जान्छौँ हामी, बाटो लाग्छौँ एकदम धेरै धेरै टाढो छ बाटो चाहिँ, अनि त्यही हो अब एकैचोटि पुग्ने भनेको राति नै हो घर, हामी दुईजना दाजुभाइ लोन्ठ्याङ लोन्ठ्याङ भएर हिँड्छ बिचरा। तिम्रो अरू केही भएन, म त डाइभ हान्ने पल्टेर हेर न यता निक्लिसकेको थियो त नि, के भन्छ नि अब निक्ल्यो भने डाइभ हानेको नि, अब निक्लेको पनि होइन बाहिर फतरक फतरक भएर भित्र स्वाट डुबेको, तिमीले हात उठायो भने सोध्दै गयो नि, ल अब चाहिँ हामी घरतिर लाग्छौँ, हामीले चाहिँ यतै हो हिलेले ल्याङल्याङ गरेको, उतादेखि उता उतादेखि यता डाइभ हानेको उता अगाडि हो, त्यही हो अगाडि चाहिँ आर्मी ब्यारेक छ, अब यस्तो छ मौसम, पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन, त्यही अब यो यो अगाडिबाट यसरी पुत्ता तल झर अनि राम्रो बाटो छ, त्यहाँबाट सर हिँडेर जाने हो यस्तो चाहिँ। सो माछा चाहिँ यति भयो, ओइ जिउँदै छ रनमतीको छोरा, त्यो एउटा जिन्दै छ, भाइको बाजेले त अखा ढाल्यो देखे दाइ त्यो दुई दिनमा सक्यो, अनि होइन अनि हामी मार्छु नै भनेर त हिँडे होइन नि त, हामी त लो डुलुम नगएर भनेर हिँडेको क्या, अब घरमा बसी बसी होइन त्यतिकै, अब हामी त्यतिकै बसिरहेछु अनि अब होइन हामी अब त्यतिकै बसिरहेछु अनि घरमा यतै बसेर त अब कन्टेन्ट त निकाल्नु पऱ्यो भनेर माछा हेर्नुलाई हिँडेको नि, यसो खोला हेर्नुलाई हिँडेको, खोला पनि ठिकै रहेछ, ओ यो पनि जिउँदैछ सायला, उयो ए के गरेर खान्छ भाउजू, अब त्यही हो अब उताबाट आयो, माछा साछा बनायो, खानासाना खायो है, अनि त्यही अहिले चाहिँ म यतिकै डुली हिँडेको, गर्मी छ नि त त्यही भएर, सो आजको भ्लगलाई त्यही व्यवस्था गरिन्छु, के कस्तो लाग्यो कमेन्ट अनि बिलो, सो नेक्स्ट भ्लगमा भेट्नुपर्छ, सो त्यो च्यानलमा नयाँ छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि अन्तिम समय हेर्नु भएको छ भने एउटा छोटो मिठो कमेन्ट गरेर साथ दिनुहोला, अनि मन परेमा साथीहरूलाई सेयर गरिदिनु होला, सो आजको लागि यति नै, सो सी यु सुन, बाई बाई कार्टुन।